हेलो सबैजनालाई नमस्ते. नमस्ते टु अल अफ माई सपोर्टर्स, अल अफ माई फ्यान्स, अल अफ यु लवली पिपल. आज म तपाईँलाई एउटा खुसीको खबर सुनाउन आएको छु. खुसीको खबर के छ भने मैले आज एक मिनटमा 83 शब्दको क्रम याद गरेर 83 वर्ड्स चाहिँ 1 मिनटमा याद गरेर उल्टो सुल्टो र नम्बरसहित भनेर विश्व रेकर्ड कायम गरेको छु. र सर्टिफिकेटको पर्खाइमा हो, त्यो सर्टिफिकेट चाँडै नै आउँदैछ, चाँडै नै मेरो हातमा देख्न पाउनुहुनेछ. र यो सबै हजुरहरूको मायाको कारणले गर्दाखेरि पोसिबल भएको छ, सबै हजुरहरूको लभ एन्ड सपोर्टको कारणले गर्दाखेरि पोसिबल भएको छ, हजुरहरूको बेस्ट विशेषको कारणले गर्दाखेरि पोसिबल भएको छ. आइएम रियली ह्याप्पी टुडे एन्ड आइएम रियली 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 फिलिङ लक्की टुडे. थ्याङ्क यू सो मच फर मेकिङ माई लाइफ सो भेरी ब्युटिफुल. हजुरहरूको यो ब्लेसिङ्सले गर्दाखेरि जुन ममा एक किसिमको मोटिभेसन आउँछ, जुन इन्सपिरेसन आउँछ, मैले अरूलाई मोटिभेट गर्नुभन्दा पनि अरूले चाहिँ मलाई अहिले मोटिभेट गरिराख्नु भएको छ. सो यो न्यू वर्ल्ड रेकर्ड राख्नको लागि हजुरहरूको माया नै मेरो लागि सबैभन्दा ठुलो सपोर्ट भएको छ, सबैभन्दा ठुलो इन्सपिरेसन भएको छ. हजुरहरूको यो मायालाई, हजुरहरूको यो होपलाई, हजुरहरूको यो एक्सपेक्टेसनलाई म कहिले पनि तल झर्न दिँदिनँ. कहिले पनि म कसैको पनि मलाई सपोर्ट गर्ने कसैको पनि फिलिङ्सहरूलाई हर्ट हुन दिन्न. म यस्तो मात्र काम गर्छु जुन हजुर जुन काम गरिसकेपछि हजुरहरूले प्राउड फिल गर्नुहुन्छ. यो मेरो कसम भयो सबैजनालाई. थ्याङ्क यू सो भेरी मच. आजको यो रेकर्ड हजुरहरूको नाममा समर्पित छ. यो हजुरहरू सबैजनालाई एउटा गिफ्ट हो मेरो तर्फबाट. र नेपाललाई म भरसक सधैँ नै यसरी नै चिनाउँदै जानेछु. मेरो दमले भ्याएसम्म, मेरो दिमागले भ्याएसम्म, मेरो चाहिँ एन्थुजिएजमले भ्याएसम्म म नेपाललाई अझ धेरै तरिकाले विश्व सामु चिनाउने कोसिस गर्ने नै छु. र बाई द वे भोलिको पत्र पत्रिकाहरू हेर्न नबिर्सिनु होला. भोलिको नेसनल न्युज पेपर्सहरूको फ्रन्ट पेजेसहरू हेर्न नबिर्सिनु होला. त्यहाँनिर मलाई कङ्ग्रेचुलेसन्स अनि बेस्ट विसेसहरू आएका छन्. र सायद अनलाइन्सहरूले पनि आज हाल्नुहुन्छ होला, अरू मिडियाहरू त हामीसँगै हुनुहुन्थ्यो र मिडियामा पनि चाँडै नै आउनेछ. आज सायद अहिले बेलुकैदेखि नै सायद न्युज आउनेवाला छ, म नै सेयर गर्नेवाला छु. सर्वप्रथम यो न्युज हजुरहरूलाई मिडियाबाट थाहा पाउनुभन्दा अगाडि नै मैले नै सेयर गर्न चाहे, किनभने मैले नै सेयर गर्दाखेरि उपयुक्त हुन्छ जस्तो लाग्यो. सो यति नै छ के भन्नु. सबैजनाले कङ्ग्रेट्स भन्दै हुनुहुन्छ, कङ्ग्रेचुलेसन्स भन्दै हुनुहुन्छ. सो मबाट यो धेरै वर्षमा चाहिँ म यसो गर्छु उसो गर्छु, रेकर्डहरू ब्रेक गर्छु भनेर भनिराख्ने क्रममा म मेमोरी सेमिनार्समा यति ज्यादा बिजी भएछु कि ममा त्यो समय नै निस्केन. त्यो समय निकाल्न नै म असमर्थ भएको थिएँ. किनभने मलाई के लाग्छ भने मेरो टेक्निकबाट यदि मैले दुईवटा गिनेज बुकको सर्टिफिकेट चाहिँ झुन्ड्याउँदैमा म कोही पनि हुन्न जस्तो लाग्छ. तर त्यो सर्टिफिकेट जुन टेक्निकले गर्दाखेरि मैले पाएको छु, त्यो टेक्निक मैले अरू कसैलाई सेयर गर्दाखेरि त्यो मान्छेको जिन्दगी यदि बन्छ भने त्यो चाहिँ मेरो रियल सक्सेस हो जस्तो लाग्छ मलाई. त्यही भएर म अहिलेसम्म चाहिँ मेरो टेक्निक्सहरू सेयर गर्दै थिएँ. कतिजना विद्यार्थीहरू आफ्नो पढाइमा सफल हुनुभएको छ टेक्निक्सहरू युज गरेर, र मलाई साह्रै नै खुसी फिल हुन्छ. गिनिज वर्ल्ड रेकर्ड भन्दा पनि खुसी त्यति बेला फिल हुन्छ जब मेरो विद्यार्थीहरू चाहिँ सेमिनार्समा ट्रेन्ड भएको विद्यार्थीहरू चाहिँ राम्रो राम्रो रिजल्ट लिएर आएर म कहाँ चाहिँ मलाई गिफ्ट पठाउनुहुन्छ, गिफ्ट लिएर आउनुहुन्छ अफिसमा, अनलाइन लड्डु पठाउनुहुन्छ. सो लाइफ इज रियली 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 ब्युटिफुल. मैले अहिलेसम्म जे जे जो जतिलाई पनि ट्रेन गरेको छु, सायदै एकजनाबाट पनि नेगेटिभ कमेन्ट आएको छैन, मैले चाहिँ थाहा पाएको छैन. सो दिज टेक्निक्स विल रियली बी हेल्पफुल टु अल अफ द स्टुडेन्ट्स. अनि मैले यसैमा नै फोकस गर्नुको कारण के भने, म यदि क्लास 5-6 पढ्दाखेरि कसैले मलाई यो अहिले जुन टेक्निक्सहरू म सेमिनार्सहरूमा सेयर गर्दैछु, यो टेक्निक्सहरू यदि मलाई कसैले म क्लास 5-6 पढ्दाखेरि यदि भनिदिएको भए मेरो जिन्दगी त साँच्चै नै एकदमै ज्यादा कम्फर्टमा बित्ने थियो. मेरो जिन्दगी एकाडेमिक लाइफ भनौँ, त्यो एकदमै ज्यादा कम्फर्टमा बित्ने थियो. त्यही भएर आइएम सेयरिङ दिस कि पढाइ कसैको लागि पनि टर्चर नहोस्, पढाइ कसैको लागि पनि एउटा ह्याक्टिक सेड्युल नहोस्, पढाइ कसैको लागि पनि दुःख नहोस्. म के चाहन्छु भने अबको विद्यार्थीले इतिहास नरटुन्, अबको विद्यार्थीहरूले इतिहास रचुन्. हामी इतिहास रट्न जन्मेको होइन, हामी इतिहास रच्न जन्मेको हो. हामी नेपालीहरूले यो इतिहास रचेर यो विश्वलाई केही गरेर देखाउनु छ. बोलेर होइन,
गरेर नै देखाउनु छ, गरिसकेपछि देख्छन् र बोल्ने मान्छेहरूको मुख आफै बुचो लाग्छ. सो आइ एम फलोइङ दिस प्रिन्सिपल इन माई लाइफ. सो हजुरहरूलाई पनि मेरो एउटा अनुरोध छ, कसैलाई पनि गाली गलोज नगरिदिनु होला. मान्छे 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 हो, सबैजना मान्छे नै हो. कसको यदि फेलियर छ भने पनि उसलाई गाली गलोज नगरिदिनु होला. तपाईँले प्लेटफर्म पाउनुभयो, तपाईँले ट्यालेन्ट देखाउने एउटा अपर्च्युनिटी पाउनुभयो, त्यही भएर तपाईँ आज सफल हुनुहुन्छ भने असफल मान्छेहरूलाई गाली गलोज नगरिदिनु होला. र जहिले पनि सफलताको शिखर चढ्नुमा अरूलाई हेल्प गरिदिनु होला. यदि तपाईँको सानो हेल्पले कसैको यदि उन्नति प्रगति हुन्छ भने द्याट हेल्प इज द बेस्ट हेल्प इन्डेड इन हिज लाइफ, इन हिज अर हर लाइफ. सो मलाई धेरै कङ्ग्रेचुलेसन्स आइरहेको छ. भीम गुरुङ लेख्नुहुन्छ, कङ्ग्रेचुलेसन्स सर. सावित्र अधिकारी लेख्नुहुन्छ, बाबु बधाई छ, अझै अघि बढ्नु भनेर लेख्नुभएको छ. सो मच लभ फ्रम अल अफ यु. कला पाण्डे लेख्नुहुन्छ, कङ्ग्रेट सर. सो के को उपलक्ष्यमा हो सर भनेर लेख्नुभएको छ एकजनाले. वास्तवमा मैले आज 1 मिनटमा 83 वर्ड्स याद गरेर 60 सेकेन्डमा 83 शब्द याद गरेर नयाँ विश्व रेकर्ड कायम गरेको छु र यसको सर्टिफिकेट तपाईँहरूले चाँडै नै मेरो हातमा देख्नुहुनेछ. यसको उपलक्ष्यमा हो यो, जसले पनि मलाई यहाँनिर कमेन्टमा सोद्धै हुनुहुन्छ. ओके, शिवजी लेख्नुहुन्छ, सर म पनि तपाईँलाई सुरुदेखि नै फलो गरिरहेको छु भनेर लेख्नुभएको छ. थ्याङ्क यू सो मच फर फलोइङ मी. आज हामी यहाँ जुन मोडमा छौँ, आज हामीलाई जुन तरिकाले संसारमा हेरिन्छ त्यो नजर चेन्ज गर्नु छ हामीले, त्यो नजरलाई बदल्नु छ. कि नेपालीहरू फिजिकल्ली मात्र बहादुर हुन्छन् भन्ने त्यो नजरलाई हामीले चेन्ज गर्नु छ. त्यो चेन्ज गर्नको लागि हामी सबैजना विद्यार्थीहरू क्रिएटिभ हुनुपर्छ एन्ड वी निड टु एक्सपेरिमेन्ट. हामीले एक्सपेरिमेन्ट नै नगरिकन कुनै पनि मान्छेलाई भगवान् बनाउने अथवा दानव बनाउने काम गर्नु भएन. कुनै पनि टेक्निक्सहरूलाई पहिला एक्सपेरिमेन्ट गरौँ, अनि त्यस पछाडि सिकौँ, अनि त्यसपछि त्यसलाई आफ्नो जिन्दगीमा लागू गरौँ र केही गरेर देखाउँ. कङ्ग्रेचुलेसन्स दा भनेर भन्नुभएको छ दिपा अधिकारी. नवीन बराल लेख्नुहुन्छ, आई मिस यु. भीष्म दहाल लेख्नुहुन्छ, कङ्ग्रेट्स ब्रो, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद. सोनी घिमिरे लेख्नुहुन्छ, कङ्ग्रेचुलेसन्स सर. र आई एम सो सरी कि मैले यो बिचमा नयाँ रेकर्ड्सहरू राख्ने टाइम नै पाइनँ. म आफ्नो चाहिँ सेमिनार्सको सेड्युलमा यति ज्यादा बिजी भएँ कि यो सबै थोकको लागि मसँग टाइम नै भएन. सो आई वाज वेटिङ फर द पर्फेक्ट मोमेन्ट. र मैले खासमा चाहिँ यो मेरो जन्मदिनको उपलक्ष्यमा राख्न खोजेको थिएँ यो रेकर्ड, तर जन्मदिनको बेलामा यो हामी यति ज्यादा बिजी भयौँ बर्थडे सेलिब्रेसनमै कि त्यो राख्ने मौका भएन. सो आज जन्मदिनको अर्को दिन, भोलिपल्टको दिन म यो रेकर्ड राखेर हजुरहरू समक्ष उपस्थित भएको छु. थ्याङ्क यू सो मच टु अल अफ यु. 1000 लाइभमा हुनुहुन्छ र सबैजनाले मलाई कङ्ग्रेचुलेसन्स भन्दै हुनुहुन्छ. थ्याङ्क यू सो मच. आई एम रियली फिलिङ लक्की कि तपाईँले मलाई यति ज्यादा माया दिनुभएको छ. रसिका पाण्डे लेख्नुहुन्छ, आई क्यान सी युर ह्याप्पिनेस फ्रम द टाइम वेन यु हेड नो पपुलरिटी, देन यु हेड स्ट्रगल्ड अ लट, नाउ यु आर इन सक्सेस लेभल, सो यु आर अ ट्रु मोटिभेसन टु द वर्ल्ड, वी अल रेस्पेक्ट यु भेरी मच भनेर लेख्नुभएको छ. थ्याङ्क यू सो मच. म यो रेस्पेक्ट कहिले पनि गुम्न दिनेवाला छैन. म हजुरहरूलाई सधैँ नै प्राउड फिल गराउनेवाला छु. यो प्राउड मोमेन्ट्सहरू म हजुरहरूलाई जति सक्दो ज्यादा चाँडो चाँडो अब चाहिँ जति सक्दो चाँडो चाहिँ अरू पनि प्राउड मोमेन्ट्सहरू म हजुरहरूलाई एज अ गिफ्ट दिने नै वाला छु. त्यो म अहिले बोल्दिनँ के दिनेवाला छु, तर जब आउँछ तब त्यो सरप्राइजको रूपमा आउनेवाला छ. गरिमा रेग्मी लेख्नुहुन्छ, ह्युज कङ्ग्रेचुलेसन्स सर, थ्याङ्क यू सो मच. धेरै धेरै बधाई छ अर्पण गुरुदेवलाई भनेर लेख्नुभएको छ विदे पाण्डे, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद. र बधाईको श्रृङ्खला रोकिएकै छैन, 1.1K आउनुभएको छ लाइभमा. विवेक चम्लागाई लेख्नुहुन्छ, ह्युज कङ्ग्रेचुलेसन सर, वान टेक यु क्लास एन्ड मिट यु सुन, सी यु सुन ब्रदर. धेरै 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 धन्यवाद. राज सर लेख्नुहुन्छ, हार्दिक बधाई छ, साथै असीम शुभकामना सर, असीमित खुसी छु सर भनेर लेख्नुभएको छ. थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद. ईश्वरी भट्ट लेख्नुहुन्छ, ह्याप्पी बर्थडे सर, थ्याङ्क यू सो मच. बाई द वे हिजो थियो मेरो बर्थडे चाहिँ. सुप्रिया खड्का लेख्नुहुन्छ, वी लभ यु सो मच ब्रदर, वी लभ यु, आई लभ यु टु.
सो वी अल आर ह्याप्पी सोल्स हियर टुडे. यदि मलाई यहाँ मेरो भाइ बहिनीहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरू यहाँ आउन सक्नुहुन्छ एकैछिनको लागि. म खुसी सेयर गर्न चाहन्छु, उहाँहरूलाई पनि देखाउन चाहन्छु. हजुरले मलाई हेर्दै हुनुहुन्छ भने यहाँ जो जति पनि हुनुहुन्छ यहाँ अहिले अफिसमा, उहाँहरू मेरो अफिसमा आइदिनु होला, क्याबिनमा आइदिनु होला. म भर्खरै आएको छु मेरो क्याबिनमा र वी सेलिब्रेटेड हियर. हामीले चाहिँ केक काटेको छौँ यो उपलक्ष्यमा. मलाई सरप्राइज दिनुभएको छ, उहाँहरूले सरप्राइज पारिदिनु भएको छ. वान्स अगेन मेनी मेनी कङ्ग्रेचुलेसन सर भनेर लेख्नुभएको छ. थ्याङ्क यू सो मच. खगेन्द्र अधिकारी लेख्नुहुन्छ, बधाई छ अर्पण सर, थ्याङ्क यू सो मच. नियति छेत्री लेख्नुहुन्छ, वा वी आर सो प्राउड अफ यु सर एन्ड कङ्ग्रेचुलेसन सर भनेर लेख्नुभएको छ, थ्याङ्क यू भेरी भेरी मच. कृष्ण समर्पण लेख्नुहुन्छ, ह्युज कङ्ग्रेचुलेसन्स डियर अर्पण सर, होप टु मिट यु अगेन, सी यु सुन सर. सोमाई मगर लेख्नुहुन्छ, धेरै धेरै बधाई, आगामी दिन अझै धेरै रेकर्ड राख्ने ऊर्जा मिलोस्, सफलताको शुभकामना भनेर लेख्नुभएको छ, थ्याङ्क यू सो मच. अञ्जना भट्टराई, रियली प्राउड अफ यु भनेर लेख्नुभएको छ, थ्याङ्क यू. ओके, यहाँ सबैजनाले मेरो अघि मलाई एउटा सरप्राइज दिनुभएको थियो. यहाँ सबैजना हुनुहुन्छ, ओके, हजुरले के भन्न चाहनुहुन्छ? हजुरहरू के भन्न चाहनुहुन्छ मेरो सपोर्टर्सहरूलाई? सरोज भाइ, what do you want to say? दाजु धेरै धेरै कङ्ग्रेचुलेसन तपाईँलाई, धेरै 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 खुसी छु म तपाईँको लागि. अनि साँच्चै नै म अझै एक्सपेक्टेसन राखेको छु तपाईँबाट, अझै केही. हुन त जहिले पनि धेरै नै माग्छ यो दिलले, है, सेटिस्फाइड हुँदैन तपाईँको प्रगतिबाट. त्यो पनि दुई तिनवटा यसो अझै ग्रिस बल बुकमा रेकर्ड राखिदिनु भयो भने धेरै खुसी हुने थियो म. गोपाल भाइ, ल सरलाई चाहिँ हाम्रो सरलाई सर्वप्रथम धेरै धेरै बधाई छ, होइन, हामीले अझै धेरै अपेक्षा राखेका छौँ, होइन, सरबाट धेरै अपेक्षा राखेका छौँ. अहिले 83 वर्ड्सहरू चाहिँ मेमोराइज गरेर अर्को रेकर्ड राख्नु भएको छ, पहिला पनि रेकर्ड छँदै थियो, होइन, धेरै धेरै खुसी छौँ हामी चाहिँ, होइन. थ्याङ्क यू रितेश भाइ. मेरोबाट त खासै केही छैन, त्यही पनि वी वान्ट मोर एन्ड मोर के सरको तर्फबाट चाहिँ यस्तो हुन्छ नि, के भन्छ, अपग्रेड्सहरू या के भन्नु त्यसलाई, अझै आइरहोस् के सर. थ्याङ्क यू. अरू बिमला नानीले केही भन्न चाहन्छ? रियली प्राउड अफ यु सर, होइन, अझै धेरै यस्तै प्रगति देख्न सुन्न पाइयोस्, होइन, सधैँभरि कसैले, होइन, सधैँभरि राम्रो राम्रो बाटोहरू गएको देख्न मात्र पाइयोस् त्यति हो. थ्याङ्क यू. 1600 लाइभ हुनुहुन्छ, वाउ, 1700. थ्याङ्क यू टु अल अफ यु. दिलीप श्रेष्ठ, लक्ष्मी नानी, केही भन्न चाहन्छु? कंग्रेचुलेसन्स सर, थैंक यू सो मच. यसरी नै राम्रो कुराहरू सुन्न पाइयोस्, अझै पनि राम्रो प्रगति हुन्छ भन्नु न. थैंक यू, मेनी मेनी कंग्रेचुलेसन्स. ल सजन भाइ, के भन्न चाहन्छु उहाँहरूलाई? मेरो सपोर्ट जजले पनि मलाई सपोर्ट गर्नुहुन्छ, मेरो लाइफमा नयाँ चेन्ज ल्याइदिनु भएको छ सरले. धेरै कुराहरू मैले मेडिटेसन योगा सरबाट सिकेको र पर्सनली 2 hours भए पनि टाइम पाएँ सरसँग, धेरै खुसी छु र यस्तो प्रगतिहरू धेरै सुन्न पाऊँ मनबाटै. I love you and thank you and congratulations sir. Thank you so much bhai, love you. Sam bhai, ke bhanna chahanchha? Sarvapratham ta sir lai badhai cha, haina, aile ko hamro naya record ko lagi, haina, esai gari hamro safalta sar ko safalta badhai jaos, haina, yo shubhakamana cha sir. Thank you so much. Congratulations sir. Thank you. Congratulations sir. Thank you. जो जति नै हेर्दै हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू टु अल अफ यु, धेरै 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 धन्यवाद. थ्याङ्क यू. यसरी नै माया गर्दै जानु होला. थ्याङ्क यू.